केटीभी समाचारका सहप्रायोजक गम्पुस होटल एन्ड फ्यामिली रेस्टुरेन्ट डम्बर चौक कालिम्पोङ अनि हाम्रो पसल अ युनिट अफ मनी ट्रस्ट। नमस्कार, केटीभी समाचारमा यहाँलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक मा इलेक्ट्रोनिक्स मेन रोड कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। गेटवेल फार्मेसी मोटर स्ट्यान्ड कालिम्पोङ, जहाँ बिमारीहरूको उपचारको निम्ति साइकेट्रिस्ट डाक्टर अरुणिमा घोषसँगै अन्य डाक्टरहरू उपलब्ध रहनेछन्। क्यालिबर अप्टिकल कम्प्युटराइज डिजिटल आई टेस्टिङ सेन्टर कालिम्पोङ अनि सौर्याज टेलिकम मोबाइल सेल्स एन्ड सर्भिस अपोजिट कञ्चन सिनेमा हल कालिम्पोङ। अभागोले भारतीय गुट महासचिव एसपी शर्माको आमरण अनसन 5औं दिन पनि यथावत। अनसन र भाजपालाई दिनुपर्ने दबाउ विषय लिएर अभागोलीद्वारा डाकिएको सर्वदलीय बैठक सम्पन्न। यो समय सबै एक भएर भाजपालाई दबाउ दिनुपर्ने प्रतिनिधिहरूको भनाई। आगामी दिनमा विभिन्न कार्यक्रम लिएर यसलाई सशक्त रूपमा अघि बढाउने अभागोली उपाध्यक्ष विक्रमादित्य राईको भनाई। अनसनमा बस्ने एसपी शर्मालाई पीपीएस र 11 जात गोष्ठी विषय सोध्ने नैतिक अधिकार नभएको कल्याण देवानको भनाई। हाइवे 10 को जीर्ण अवस्था र अन्य विषय लिएर कालेबुङ चालक महासङ्घले बुझायो जिल्लापाल समक्ष ज्ञापन। अनि दार्जिलिङ कालेबुङको भूभागको संवैधानिक विषय लिएर सांसद मार्फत पिटिसन कमिटीलाई केकेएसको पत्र। अभागोली भारतीय गुट महासचिव एसपी शर्माको आमरण अनसन र भाजपालाई दिनुपर्ने दबाव विषय लिएर आज अभागोलीद्वारा डाकिएको सर्वदलीय बैठक दार्जिलिङमा सम्पन्न गरिएको छ। सांसद राजु विष्टले जनआकांक्षामाथि के काम गरिरहेका छन् त्यसको जवाब दिनुपर्ने माग गर्दै अभागोली भारतीय गुटका महासचिव एसपी शर्मा 4 बुँदे माग लिएर 5 दिन अघिदेखि आमरण अनसनमा रहेका छन्। यस अवधि उनलाई विभिन्न राजनीतिक दलहरू, विभिन्न सङ्घ संस्था अनि नागरिक समाजका प्रतिनिधिहरूले समर्थनको हात लिएर अघि आइरहेका छन्। एकापट्टि अनसन, अर्कोपट्टि भाजपा अनि सांसदलाई कसरी दबाब दिनुपर्ने हो भन्ने विषयमा अवधारणा लिएर आज गोर्खा लिगले सर्वदलीय बैठक बोलाएको थियो। सोही अनुरूप आज बैठक सम्पन्न भएको छ। बैठकमा अभागोली उपाध्यक्ष विक्रमादित्य राई, निमा तामाङ, गोजमुमो 1 बाट नोमन राई, प्रकाश गुरुङ, गोजमुमो 2 बाट केशवराज पोखरेल, अमृत योञ्जन, गोर्खाल्यान्ड एक्टिभिस्ट किशोर प्रधान, अञ्जली शर्मा भुजेल, नागरिक समाजका प्रतिनिधिहरू लगायत अन्य प्रतिनिधिहरू उपस्थित रहेका थिए। सभापछि पत्रकारलाई सम्बोधन गर्दै विक्रमादित्य राईले अनसन यथावत रहने अनि सांसद साथै भाजपालाई दबाब दिन भोलिदेखि नै नागरिक समाज लगायत राजनैतिक दलहरूको ब्यानरमा विविध कार्यक्रमहरू गर्ने जुन कार्यक्रम अवधि जानकारी गराइने बताएका छन्। आफ्नो तबकाबाट राजनीतिक दलका जति पनि यहाँ प्रतिनिधित्व गर्दै आउनुभएका प्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो दलबाट यो जुन चाहिँ कज छ, कमन कज छ, त्यसलाई त अगावै उहाँहरूको शीर्ष नेताहरूले आएर समर्थन जनाइसक्नु भएको छ। र पनि उहाँहरूको पक्षबाट अझै बलियो तरिकाले यो जातिको पक्षमा रहेको अनसनलाई, यो जातिको मुद्दाको पक्षमा उठाइएको कदमलाई अझै बलियो बनाउनको निम्ति आफ्नो पक्षबाट धेरैवटा कदमहरू अगाडि सार्नेछौँ। अनि यसलाई अझै यो जुन चाहिँ पहल छ हाम्रो पक्षबाट, त्यसलाई अझै बलियो बनाउने आश्वस्त गराउनु भएको छ। त्यति मात्रै नभएर हाम्रो अघिल्लो कार्यक्रमहरूमा अब झन् अझै कति कुन तरिकाले हामीले चाप दिन सक्छौँ, दबाव बनाउन सक्छौँ भाजपाप्रति भन्ने विषयहरूमा चर्चा भएपछि कार्यक्रमहरू तय भएको छ, जुन कुरोहरू हामी तपाईँहरूलाई कार्यक्रम गर्दा गर्दा नै जानकारी दिन चाहन्छौँ। कन्भेन्सनल पोलिटिक्स भन्दा अलिकति अलग भएर युवाहरूको जमातलाई बोलाएर हामीले एउटा नौलो कदम चाल्ने निर्णय लिएको छौँ। त्यसै कारणले यो अनकन्भेन्सनल वेमा लिएको एउटा निर्णयहरू छ जो राख्नु जरुरी छ, जरुरी भएर राखेको सस्पेन्स। बैठक छ, फोकस केमा गर्यो? अनसन उठाउनु पर्ने फोकस गरियो कि भाजपालाई दबावमा अनसन उठाउनेपट्टि? त्यस्तो के फोकस? अहिले त्यस्तो केही पनि छैन, यथावत रहन्छ। अभागोलीले निम्त्याएको सर्वदलीय बैठकमा सहभागी बनेका प्रतिनिधिहरूले आफ्नो कुरा अघि राख्दै यो सबै एक भएर अघि आउनुपर्ने अपिल गरेका छन्।
यो भारतीय जनता पार्टी यस्तो एरोगेन्ट 13जना हाम्रो शहीद हुँदा त यहाँनिर एउटा एमपीसम्म पठाउन सकेन, 13जना शहीद हुँदा बोल्नुसम्म सकेन भनिसकेपछि केही गर्छ जस्तो चाहिँ हामीले चाहिँ लागेको छ। त्यसले गर्दा हामीले भन्यौँ, अर्को अपिल पनि गऱ्यौँ, हेर्नुहोस् हाम्रो एउटा गोर्खा फेरि मर्नु हुँदैन। त्यसले गर्दाखेरि तपाईँहरूले सोच्नुहोस् एकखेप है, हाम्रो सोलिडारिटी छँदैछ, हामीले समर्थन गरिहाल्यौँ, सरकारले कुरा बुझ्यो है। भारतीय जनता पार्टीको असलियत र सांसद राजु विष्टको जुन ढाँट झुट, जुन उहाँको त्यो झुटहरू छ यो उदाङ्गो भइसक्यो। र हामीले भन्यौँ, हेर्नुहोस् एसपी शर्माज्यू जस्तो उहाँको कुनै किसिमको शारीरिक कतिवटा प्रब्लम आउनुभन्दा अगाडि, हेल्थ डिटेरियोरेट हुनुभन्दा अगाडि तपाईँहरूले हामीले अपिल गऱ्यौँ, बरु उहाँलाई उठाएर पनि हामी यसलाई अगाडि लान सक्छौँ, यो विषयमा हामीले एउटा अपिल पनि गरेका छौँ। हाम्रो भनाइ चाहिँ भाजपालाई होइन, भाजपा र मणिपुरबाट सांसद भित्राउनेलाई पनि जिम्मेवारी, यो जिम्मेवारी उहाँहरूको पनि हो। जसले बिजेपीले काम गर्छ भनेर ठुल्ठुलो कुरा गरेर भोट मागेको छ, क्षेत्रीय दलहरू, चाहे जिएनएलएफ होस्, चाहे सिपिआरएम, चाहे जोसुकै होस्, उहाँहरूको पनि जवाबदेही हो। अनि यदि एसपी शर्मालाई केही हुन्छ भने जतिको राजु विष्ट, अमित शाह, बिजेपी दाइ छ, त्यत्तिकै मन घिसिङ, अजय एडवर्ड, आरबी राईहरू पनि त्यत्तिकै उहाँहरूको पनि जिम्मेवारी उहाँहरूले पनि लिनुपर्छ। यो चाहिँ हामी स्पष्ट गर्न चाहन्छौँ। बैठक धेरै राम्रो भयो। सबैभन्दा मलाई खुसी केमा लाग्यो भने हेर्नुहोस्, हाम्रो ओपिनियन्सहरू डिफ्रेन्ट हुनसक्छ होइन, हाम्रो पोलिटिकल पार्टिजहरू डिफ्रेन्ट हुनसक्छ। त्यसरी नै आज यहाँनिर पक्ष विपक्ष सबैका पोलिटिकल पार्टिजहरू हुनुहुन्थे र त्यो पोलिटिकल पार्टिजहरूको सबै युथहरू हुनुहुन्थे है। सबैजना सँगै आएर हाम्रो विचार भिन्न भिन्नै भए पनि एउटा मुद्दाको लागि हामी सँगै काम गर्नु सक्छौँ भन्ने जुन चाहिँ उहाँहरूले प्रेजेन्स दिनुभयो र एसपी शर्माज्यूको लागि जुन चाहिँ उहाँहरूले सोलिडारिटी दिनुभयो, आई थिङ्क द्याट इज कमेन्डेबल। अन्त त्यसले देखाउँछ कि दार्जिलिङको जुन चाहिँ राजनैतिक परिवेश छ त्यो एकदमै पोजिटिभली बढ्दै जाँदैछ। म पनि एकदमै आमरण अनसनको चाहिँ पक्षधार चाहिँ एकदमै होइन। 2017मा पनि जब आमरण अनसन बसेको थियो त्यसको हामी अगेन्स्टमै थियौँ है। किन मलाई चाहिँ के लाग्छ भने हाम्रो युथ भनेको चाहिँ एकदमै ठुलो रिसोर्स हो। उनीहरू चाहिँ यसरी आफूलाई जानमाललाई नोक्सान गर्नु हुँदैन भन्ने चाहिँ मेरो विश्वास हो। तर म भन्छु यदि आमरण अनसन बस्ने हो भने चाहिँ जति पनि सिनियर लिडरसिपहरू हुनुहुन्छ नि, जसले फिजिकली अब केही पनि कन्ट्रिब्युट गर्नु हुँदैन, उहाँहरू बस्दा हुन्छ बरु। तर फेरि अर्को कुरा चाहिँ के भने उहाँको अनसन अहिले जुन चाहिँ सिचुएसनमा उहाँ बसिरहनु भएको छ है, कल्याण देवानज्यूहरू बिजेपीका अरू गठबन्धन दलकोहरूलाई मलाई दुःख चाहिँ कहाँ लाग्यो भने यसमा पनि रेटोरिक खेलिरहनु भएको छ उहाँले, यिनीहरू त्यो दलको तिनीहरू त्यो दलको। तर एउटा कुरो उहाँले याद राख्नुपर्ने चाहिँ के हो भने अहिले पेन्डेमिकको टाइम हो, यो भाइ अनसनमा बसिरहेको छ, आज 5th डे हो, उहाँकोलाई इन्फेक्सन हुनसक्छ, जे पनि हुनसक्छ है। यस म यो भन्दिनँ कि तपाईँको पर्मिसन लिएर कोही पनि मान्छे उसमा बस्दैन नि त, अनसनमा बस्दैन, प्रश्न सोध्दैन। तर प्रश्न सोधेको छ भने राजु विष्टज्यू एज एन एमपी एक सिटिजनको रिस्पोन्सिबिलिटी चाहिँ उसको हो। यदि उसले इगोलाई चाहिँ एउटा व्यक्तिको हेल्थ, एउटा व्यक्तिको लाइफभन्दा माथि राख्छ भने देन वी विल हाभ टु डेफिनेटली रिथिङ्क कि हामीले कस्तो रिप्रेजेन्टेटिभ चाहिँ ल्यायौँ। म चाहिँ आज लाली गुराँसको तर्फबाट आएको। अब हाम्रो तर्फबाट पनि होइन, एउटा जेनरल पब्लिकको तर्फबाट पनि एउटा प्रेसर जति सक्दो आफूले जे साधनबाट गर्नु सकिन्छ है, त्यसरी नै अहिलेको जुन चाहिँ हाम्रो भाजपा सरकार हुनुहुन्छ उहाँलाई, भाजपा सरकारलाई चाहिँ एकदमै दबाउ दिने काम गर्नुपर्छ। किनभने अब यहाँ अचम्मको कुरा त तपाईँले देख्नै हुँदैछ है, एउटा आफ्नै सांसदलाई प्रश्न सोध्नु पनि अनसन बस्नुपर्ने है, सांसदले उत्तर दिँदाखेरि टाइम वेस्ट हुने त्यस्तो कुराहरू देखिँदैछ है। अन्तखेरि दुःख लाग्छ आफूले पठाएको सांसदलाई आफूले प्रश्न पनि सोध्नु नमिल्ने अब त्यस्तो स्थिति आइसकेको छ है। अब भाजपाको तपाईँले अहिले नीतिहरू हेर्नुभयो भने होइन, भारतभरि नै जुन प्रकारको नीतिमा है श्रम विरोधी कानुनहरू लिएर आएको छ है। राजु विष्टलाई भित्राउने विमल खेमा हो है, अन्त अहिले विमल गुरुङ नै हो, अन्त अहिले आएर फेरि त्यही राजु विष्टलाई विद्रोह गर्छ भनेर एउटा जनगुनासोमा आइरहेछ, यसलाई कसरी हेर्नुहुन्छ? होइन, हेर्नुहोस्, राजु विष्टज्यूलाई आज मेम्बर अफ पार्लियामेन्ट बनाउँदाखेरि म स्वयं पनि त्यसलाई दिल्लीमै थिएँ है, र त्यति बेला हामी सम्पूर्ण घटक दलहरू, रिजनल पार्टीहरू भएर हामीले म्युचुअल कन्सेन्टमा आएर राजु विष्टज्यूलाई हामीले मेम्बर अफ पार्लियामेन्ट बनाएकै हौँ। तर के कसो भयो भने आज भारतीय जनता पार्टीलाई मेम्बर अफ पार्लियामेन्ट बनाएको पश्चात हाम्रो अलायन्स राजु विष्टज्यूसँग थिएन, हाम्रो अलायन्स हाम्रो भारतीय जनता पार्टीसँग हुनाले गर्दा चाहिँ हामीले 2021को चुनाव अघिसम्म उहाँले जुन वचनहरू दिनुभएको थियो त्यो विषय लिएर पनि आज हामीले भारतीय जनता पार्टीबाट हामी राजु विष्टज्यूलाई सपोर्ट गऱ्यौँ। तर 21को मनसुन सेसन पनि बित्दा नबित्दै उहाँले जुन अस्योरेन्स हुन हामीले त्यो नभएको खण्डले चाहिँ हामी 21को चुनाव अगाडि हामीले अब उसो 2009 दिनको यो जुन एउटा घटक दल छ एउटा भारतीय जनता पार्टी, त्यो अलायन्सलाई लिएर अब हामी उसो चल्नु हुँदैन र पहाडको हितमा उहाँले काम नगर्ने रहेछ भनेर हामीले एउटा नयाँ बाटो रोजेर हामीले एउटा राजनीति गरेको मात्र हो।
आमरण अनसन बसेका एसपी शर्मालाई भेट्न गोजमुमो 2 कार्यवाहक अध्यक्ष अनित थापा पनि पुगेका छन्। यस अवधि उनले भाजपालाई दबाब दिन हाम्रो पार्टी तत्पर रहेको तर आन्दोलन मार्फत होइन वार्ता मार्फत समाधान निकाल्न सक्नुपर्छ भनी बताएका छन्। यो एउटा अनसन बसेको छ र यो पनि आन्दोलन नै उसको हिसाबमा। अब हामीले त यो बिजेपीले केही गर्दैन भनेर 2017 मा बुझेर निक्लेको हो र गोर्खाहरूले धेरै दियो बिजेपीलाई, देशको लागि पनि दियो, गोर्खाले सबै क्षेत्रमा बिजेपी सरकार बनाउन पनि दियो, बिजेपी सरकारले पनि कमिटमेन्ट दियो। तर उहाँहरूको कमिटमेन्ट कहिले पनि फुलफिल हुँदैन भनेर हामीले 2017 मै यो बिजेपी चाहिँ हाम्रो गोर्खाहरूको लागि एउटा अभिश्रापै हो भनेर हामीले निक्लेको उहाँहरूसँग सम्बन्ध टुटाएर। जहिले म शान्ति मात्रै दियो पाहाडमा र पनि भाइहरूले एउटा बिजेपीमाथि प्रेसर बिल्डअप गर्ने प्रयास छ, त्यो प्रयासमा हामी साथमा छौँ। तर पनि अब म भाइलाई पनि रिक्वेस्ट गर्छु, आफ्नो हेल्थ ठिक राखेर हामी अगाडि काम गर्न सक्छौँ। हेल्थ बिगाऱ्यो भने त बिजेपीले सुनाइ गर्ने केही छैन। हामी सँगै भएर नै सँगै मिलेर नै पाहाडको लागि अगाडि राम्रो काम गर्ने म रिक्वेस्ट गर्छु भाइलाई पनि। र उहाँको अब जुन एउटा बिजेपीमाथि गोर्खाहरूले जुन शोषण गर्यो त्यो शोषणमाथिको उहाँको यो जुन यो त्याग छ हामी कदर गर्छौँ। अनि उहाँको जुन यो प्रयास छ त्यो प्रयासमा हामी उहाँको साथमा छौँ। एभ्री इयर इलेक्सनै पछि उहाँहरूको एउटा स्टन्टबाज हुन्छ हेर्नुहोस्। सो स्टन्टबाजबाट चाहिँ हामी मुक्त हुनुपर्छ। अझै पनि हाम्रो मान्छे अलिकति बिजेपी माइन्डेड छ, पाहाडमा त एक्सेप्ट गर्नुपर्छ हामीले। त्यो चिजलाई चाहिँ अब हामी प्र्याक्टिकल वेमा अगाडि जानुपर्छ। हेर्नुहोस्, म आन्दोलनमा चाहिँ बिलिभ गर्दिनँ। हेर्नुहोस्, किन आन्दोलन गरेर हामीले धेरै पाहाड सत्यानाश बनाइसक्यौँ अनि आफ्नै पाहाड जलाइसक्यौँ। यो डाइलगमा हुने कुरा हो, यो माथि गएर बात गरेर चर्चा गरेर कुरा हो। जस्तै जिएनएलएफहरूले यसमा ठुलो भूमिका निभाउनुपर्छ। जिएनएलएफले बिजेपीलाई सघाएर, सिपिआरएमले बिजेपीलाई सघाएर एउटा एमपी बनाएको छ, उहाँहरूले गएर प्रेसर गर्नुपर्छ नि। अब हाम्रो भाइहरूको हेल्थ यसरी दिँदा नै डे टु डेट भएर हुँदैन नि, बुझ्नु भएन। अनसन स्थलमा गोजमुमो बिमल खेमा कालेबुङ जिल्ला समितिका प्रतिनिधिहरू पनि पुगेका छन्। प्रवक्ता भुवन खनाल, केन्द्रीय समिति सदस्य प्रवीण रहपाल लगायत युवा मोर्चा, नारी मोर्चा प्रतिनिधित्व टोलीले आज आमरण अनसनमा बसेका एसपी शर्मासित भेट गरेको छ। भेटघाटपछि पत्रकारहरूलाई सम्बोधन गर्दै भुवन खनालले उक्त विषयमा राज्य अनि केन्द्र सरकारले यथाशीघ्र ध्यान केन्द्रित गर्नुपर्ने माग गरेका छन्। उहाँको साथमा कालेबुङको जनता छ। हामी सम्पूर्ण गोर्खा जनमुक्ति मोर्चा, हामी अभिभावक सङ्गठन, नारी मोर्चा अनि युवाहरू, सम्पूर्ण युवाहरू हामी साथमा छौँ, तपाईँको साथमा छौँ भन्नको निम्ति आज हामी आएका थियौँ। र उहाँले उठाउनु भएको सवाल जायज हो, किनभने भारतीय जनता पार्टीले आजसम्म के गरेको छ त्यसको जवाब दिनुपर्छ र भारतीय जनता पार्टी किन उदासीन छ अहिलेसम्म भन्नेमाथि उहाँले जुन सवाल उठान गर्नुभएको छ र यो सही हो। किनभने भारतीय जनता पार्टीलाई यति धेरै मौका जनताले, दार्जिलिङ पहाडका जनताले दिँदै पनि पटक पटक जनतालाई धोका दिने, जनतालाई ढाँट्ने र जनतालाई छल्ने राजनीति मात्र भारतीय जनता पार्टीले गर्दै आइरहेको छ। आज पूर्ण बहुमतमा रहेको सरकार, भारतीय जनता पार्टीको सरकारले चाहेको भए गोर्खाहरूलाई अस्ति नै न्याय दिन सक्ने थियो। तथापि अहिलेसम्म पनि गोर्खाहरूको समस्यामाथि अनदेखा गर्नु भनेको गोर्खाहरूप्रति भारतीय जनता पार्टी इमान्दार छैन भन्ने कुरा स्पष्ट हुन्छ। र आज प्रोफेसर कल्याण देवानजीले पनि जुन प्रकारको एउटा उदासीन किसिमको वक्तव्य कालिम्पोङमा दिनुभएको छ यो पनि दुःखदायी छ। उहाँ एउटा कालिम्पोङकै छोरो अनि पहाडकै छोरो भएर अनि गोर्खाहरूको समस्यालाई नजिकबाट हेर्दै उहाँले पनि त्यो खालको बयान दिनु दुःखलाग्दो बयान हो। र भारतीय जनता पार्टी गोर्खाहरूप्रति इमान्दार छैन र यो चोटि जुन प्रकारले उहाँले एउटा आमरण अनसनमा बसेर गोर्खाहरूको समस्यालाई उठान गर्नुभएको छ र यस दिशामा सरकारको यथाशीघ्र ध्यान केन्द्रित होस्, राज्य सरकारको तर्फबाट पनि अनि केन्द्र सरकारको तर्फबाट पनि भन्ने माग हामी राख्दछौँ। भाजपा दार्जिलिङ जिल्ला अध्यक्ष कल्याण देवानले एसपी शर्मा र टोलीलाई पीपीएसको निम्ति के काम भयो सोध्ने नैतिक अधिकार नभएको बताएका छन्। यसरी नै अनसनमा भाजपाको विरोध गर्ने र भाजपालाई प्रश्न गर्ने सबै तृणमूल पन्थीहरू हुन् भनी बताएका छन्। गोर्खाल्यान्डको आन्दोलनकारीहरूलाई गोली ठोकेर मार्ने, बङ्गाल विभाजन होबेन भन्ने, गोर्खाल्यान्ड आन्दोलनकारीहरूलाई नाना प्रकारको यातना दिएर षड्यन्त्र गरेर दुनियाँभरको उत्पीडन गरेर आन्दोलन दबाउने
ओके सुटेड साइट अर्डर निकालेर आन्दोलनकारीहरूलाई दबाउने जुन सरकार थियो त्यसको पक्षमा उभिने आज गोजमोमो हो कि भारतीय गुटका गोर्खा लिग है यीहरू आज गोर्खाको विरोधी हुन् कि आज गोर्खालाई हामी न्याय दिन्छौँ गोर्खाहरूको राजनैतिक समाधान गर्छौँ गोर्खालाई हामी जनजातिको मान्यता दिन्छौँ भन्ने भाजपा अनि यसको सांसद गोर्खा विरोधी हो यो कुरा जनतालाई स्पष्ट थाहा छ आज यो कुरा म आज स्पष्ट रूपमा प्रश्न गर्न चाहन्छु यो टिएमसी पन्थी बङ्गाल सरकार पन्थी राजनीतिक पार्टीहरूलाई जसले आज सत्ताको सरकारको टिएमसीको सत्ताधारी सरकारको आशीर्वादको लालचमा डुबेर मौज मस्ती गरेर हो कि जो पीपीएसको पक्षमा थियो जो जनजातिको पक्षमा उभिएको जनताहरूलाई है जुन प्रकारले उनीहरूले ब्रेन वाश गरेर अघि गोर्खाको हितको कुरादेखि उनीहरूलाई भड्काएर ममताको पक्षमा पार्ने कोसिस गरिरहेको थियो आज उहाँहरूलाई म स्पष्ट यो कुरा भन्न चाहन्छु कि राजु विष्टले शून्यकालमा या 377 रुलको अधीनमा पार्लियामेन्टमा गोर्खाल्यान्डको आवाज उठाए हो कि आज यो कुरा तपाईहरुलाई पचेन आज तपाईहरुले भन्नुहोस् कि भारतको पार्लियामेन्टमा भाजपाले बाहेक गोर्खाल्यान्डको आवाज चाहिँ अरु कुन पार्टीको सांसदले उठाएको छ लु भन्नुहोस् अनि अर्को कुरा आज राजु विष्टले उठाएन राजु विष्ट बाहेक आज तपाईले राजु विष्टलाई तपाईले राजीनामा देऊ भन्नुहुँदैछ त्यसो भए के त्यसो भए भोलि ममता पन्थीको टिएमसी को सांसदले बोल्छ तपाईले यो प्रश्न तपाईहरुले यसको उत्तर दिनुपर्छ नत्र भने तपाईहरु जुन प्रकारले तपाईहरुले जनताको म्यान्डेट तपाईहरुले भाजपालाई तपाईले दिन चाहनु भएन त्यो म्यान्डेट त तपाईले ममताको पक्षमा तपाईको आफ्नै लागि तपाईले माग्नु भयो तपाईले आफ्नै कार्यक्रम देखाउनु भयो भन्नुको मतलब तपाईहरुले पीपीएस लत्याउनु भएको तपाईहरुले जात गोष्ठीको मान्यता लत्याउनु भएको भनेपछि आज त्यो जात गोष्ठी र पीपीएस को कुरा आज गरेन भनेर भन्नु हो कि दोष लाउनु आज तपाईहरुलाई कुन चाहिँ नैतिक अधिकार छ अलिकति पनि राजनीतिक नैतिकता तपाईहरुमा छ भने तपाईहरुले आफ्नो कार्यक्रम देखाउनुहोस् यदि जनताको मागमा तपाईहरुको यति ठूलो सरोकार थियो भनेदेखि आज तपाईले टिएमसी लाई गोर्खाल्यान्ड हुनुपर्छ भनेर किन भन्न सक्नु भएन यो कुरा तपाईहरुलाई मेरो प्रश्न छ म आजसम्म कसैको अगाडि घोडा टेकिन हेर्नुस् के को लागि गोर्खाको केही होस् न्याय होस् भने आज भाजपाको सरकार छ भाजपाले आज के रे गोर्खाहरूलाई न्याय दिन्छु भनेर बारबार भन्दैछ हो कि भनेदेखि म आज 2024 सम्म भाजपाको समर्थनमा पक्का छु त्यसपछि जे हुन्छ हो कि त्यसपछि जे हुन्छ त्यो त्यति बेलैको समयले निर्णय लेला हैन तर म कदाचित पनि म तिल मिलाउँदिन किनकि यदि मेरो राजनीतिक अभियानको एउटै लक्ष्य हो कि गोर्खाहरूको न्याय हुनुपर्छ र गोर्खाहरूको अस्मिता बाँच्नुपर्छ असम सरकारले असममा बस्ने गोर्खाहरूलाई डी भोटर्सको केस फरेन ट्रिब्युनल कोर्टबाट विड्रल गरिएको खबरले भाजपा पार्टीले गोर्खाहरूलाई न्याय दिन्छ भन्ने प्रमाणित गरेको बताउँदै गोरामुमो दार्जिलिङ ब्रान्च सचिव सन्दीप लिम्बुले असमका मुख्यमन्त्री हेमन्त विश्व शर्मा सांसद राजु विष्ट र मन घिसिङ प्रति आभार जनाएका छन् पहाडको विपक्ष पार्टीहरूले भाजपा र गठबन्धनमाथि लगाएको आरोप असत्य रहेको पनि प्रमाण भएको उनले थप बताएका छन् एनआरसी जब आसाममा लागू भएपछि बीजेपी सरकारले गोर्खाहरूलाई 1 लाख भन्दा पनि ज्यादालाई उच्छेद गर्न चाहँदैछ र गोर्खाहरूलाई डी भोटर्स अर्थात् डाउटफुल भोटर्स र फरेनर्सको रूपमा
त्यो नजरले हेर्दैछ भन्ने जुन एउटा आक्षेप र आरोप लगाएका थिए, आज त्यो सरासर गलत भएको छ। अमित शाहज्यूलाई म धन्यवाद दिन चाहन्छु, गृहमन्त्री अमित शाहज्यूलाई। उहाँले एउटा चुनावी सभामा भन्नुभएको थियो कि गोर्खाहरूको लागि भारतीय जनता पार्टी चट्टानको रूपमा खडा हुनेछ भनेर। आज त्यो वचन उहाँले पुरा गर्नुभएको छ। म धन्यवाद दिन चाहन्छु आसामको मुख्यमन्त्री हेमन्त बिश्व शर्माज्यूलाई, अनि म धन्यवाद दिन चाहन्छु राजु बिष्टज्यू, अनि म धन्यवाद दिन चाहन्छु मन घिसिङज्यूलाई। यहाँहरूको कुशल नेतृत्वमा, यहाँहरूको कुशल कामले गर्दाखेरि आज यो काम सक्सेस बनेको छ। अनि म यसरी भारतीय गोर्खा परिसङ्घ आसाम युनिट डाक्टर मुनिश तामाङज्यूलाई पनि म धन्यवाद दिन्छु र धेरै थुप्रै सङ्घ संस्थाले यो विषयमा काम गरे। अनि आज आसामको स्टेटको क्याबिनेटले यो डाउटफुल भोटर्सबाट गोर्खाहरूको जुन नाम एफटी कोडबाट हटाउने काम गर्यो, एकदमै सहरणीय काम हो। अनि भारतीय जनता पार्टीले गोर्खाहरूलाई माया गर्छ र न्याय दिन चाहन्छ भन्ने यो एउटा प्रमाण हो। यसैले म दार्जिलिङ पहाडको सम्पूर्ण जनतालाई अनि भारतीय गोर्खाहरूलाई म अपिल गर्न चाहन्छु, अफवाहमा नपराउँ। वर्तमान समयमा हामीलाई न्याय दिन सक्ने भनेको भारतीय जनता पार्टी हो, जो प्रमाण चाहिँ आज आसाममा दिएको छ। अब ती व्यक्तिहरूले माफी माग्नुपर्छ जनतालाई, जसले भ्रमित पार्ने कोसिस गरे कि एनआरसी लागू भयो भने पहाडबाट पनि थुप्रै हाम्रो मान्छेहरू खेदिन्छ, हामी मेचीको बगरमा पुग्नुपर्छ भन्ने जुन अफवाह फैलाए, तिनीहरूले जनता अगाडि सार्वजनिक रूपमा माफी माग्नुपर्छ। हाइवे 10 को जीर्ण अवस्था र अन्य विभिन्न विषयमा कालेबुङ चालक महासंघले जिल्लापाल लगायत सम्बन्धित विभागमा ज्ञापन बुझाएको छ। सभापति महेन्द्र गुरुङ लगायतको टोलीले आज कालेबुङका जिल्लापाल आर बिमला समक्ष ज्ञापन बुझाएको हो। टोलीद्वारा निकट भविष्यमा हाइवेको भ्रमण गरी विभाग समक्ष यातायातमा भइरहेको समस्या विषय कुरा राखिने भएको संगठनका सभापति महेन्द्र गुरुङले बताएका छन्। दिएका छौँ र यो मेमोरेन्डममा विशेष गरेर 7वटा डिमान्ड राखेका छौँ र 7वटा डिमान्डमा ओभरअल भन्नुपर्दाखेरि जुन चाहिँ NS10 को अहिले बिग्रिन्दो अवस्था छ, जुन चाहिँ पहिला ग्रेफले गर्दै थियो, अहिले PWD अन्डर PWD भइराखेको छ। त्यहाँ रेलवेको पनि काम भइराखेको छ, PWDले काम गरेको छ, NSPCको पनि काम भइराखेको छ। तर त्यो हाइवेमा जति पनि यात्रा गर्दाखेरि चाहिँ आज एकदमै जोखिमपूर्ण यात्राहरू भइराखेको छ। त्यहाँनिर अझ ब्यारिकेड चोरी हुँदैछ। किन चोरी हुँदैछ भनेदेखि हामीले देख्दाखेरि त्यो ब्यारिकेड नट सिस्टम गरेको छ। आज त्यही ब्यारिकेड चाहिँ वेल्डिङ सिस्टम गरिदियो भने त्यो चोरी हट्छ। अनि अर्को कुरो, कुनै पनि एक्सिडेन्ट हुँदाखेरि तल झऱ्यो भने बगर पनि छैन खोलाको, एकैचोटि खोलामा पुग्ने अवस्था छ। त्यसले सबैले समग्रमा भन्नुपर्दा बाहिरबाट आउने टुरिस्टहरूदेखि लिएर हाम्रो आम जनता जो चाहिँ दैनिक यात्रा गरिरहेको छ, उनीहरू एकदमै भयपूर्ण यात्रा छ। त्यसले गर्दा यो कुरोहरूलाई चाहिँ हामीले एकदमै मध्यनजर गरेर यो कुरोलाई चाहिँ डिपार्टमेन्टली छानबिन हुनुपर्छ। हामीले 2010 देखि हामी कालिम्पोङ चालक महासंघले 2010 देखि नै NS10 मा एउटा रेस्क्यु अफिस हुनुपर्छ भनेर हामीले डिमान्ड राखेका थियौँ। त्यस बखत NSPCले पनि हामीलाई भर्बली आश्वासन दिएको थियो, इक्विपमेन्टहरू हामी दिन्छौँ, तपाईँहरू जग्गाको प्रबन्ध गर्नुहोस् भन्नुभएको थियो। त्यस्ताका GTA चेयरम्यान विमल गुरुङज्यूले पनि हामीलाई निर्देश दिनुभएको थियो कि त्यहाँनिर जग्गा हेर्नु तिमीहरूले भनेर। तर अभाग्यवश 2017 देखिको जुन चाहिँ आन्दोलन भयो, त्यो आन्दोलनले गर्दाखेरि त्यो जुन चाहिँ NSP हाइवेमा बनिने रेस्क्यु अफिस त्यतिकै थाँतीमा रह्यो र त्यो कुरोलाई पनि हामीले रिभाइभ गरेको छौँ। दार्जिलिङ कालेबुङ जिल्लाको भूभागलाई संवैधानिक दायराभित्र अन्तर्भुक्त गराएर स्थायी राजनैतिक समाधान गराउने विषय लिएर दार्जिलिङका लोकसभा सांसद राजु बिष्ट र राज्यसभा सांसद शान्ता छेत्रीलाई कालेबुङ कृषक कल्याण संगठनद्वारा पत्रचार गरिएको छ। यो भूभागको संवैधानिक कतिपय दुविधा रहेको बताउँदै संगठनका अध्यक्ष विष्णु छेत्रीले यो भूभागको टुङ्गो लगाउन सांसद मार्फत पिटिसन कमिटीलाई आग्रह गरिएको बताएका छन्। यो भूभाग विशेष जहाँनिर हामी अलग राज्य गोर्खाल्यान्डको आन्दोलन गरिरहेका छौँ, जसमा हजारौँ हाम्रो छोराछोरीहरू शहीद भए, बलात्कृत पनि भए, निखोज पनि छन् होइन। अहिलेसम्म 2वटा आन्दोलनमा अहिलेसम्म हाम्रो तपाईँको मुद्दा टुङ्गो लाग्न सकेको छैन। र 1954 मा जब यो पार्सियली एक्सक्लुडेड एरिया चाहिँ तपाईँको एब्जर्भ एरिया एक्टभित्र चाहिँ तपाईँको बङ्गालमा गाभिएको थियो,
र 2017-18 चाहिँ तपाईँको भारत सरकारले त्यो एक्टलाई चाहिँ रिपिल गरेको छ। रिपिल भनेपछि त्यसलाई खारिज गर्यो भनौँ है। खारिज गरिसकेपछि अब कमसेकम यो भूभागलाई कमसेकम संविधानको सूचीमा गाप्नुपर्ने आवश्यकता चाहिँ देखा परेको छ। तब मात्रै गएर चाहिँ अलग राज्य होस् या त जो पनि छ तपाईँको त्यसको मागलाई हामी अगाडि बढाउन सक्छौँ। जो काम चाहिँ अहिलेसम्म जति पनि आन्दोलन गर्ने नेतृत्वहरूले चाहिँ कहिले पनि गरेनन् भनौँ है। र यसपालि विशेष हामीले यो 2वटा पिटिसन अफ कमिटीमा चाहिँ के छ भन्दाखेरि प्रायः सबै पार्टीका नै तपाईँको त्यसमा सदस्यहरू छन् र त्यसमा चाहिँ जति पनि संसद र तपाईँको संविधानसँग जोडेको जति पनि जनगुनासो छ त्यसलाई हामीले त्यसमा हामीले के अरे पिटिसनलाई हामी दर्ता गर्न सक्छौँ र त्यसभित्र त्यो सही छ गलत छ त्यसमाथि पनि छनौट हुन्छ र हामी चाहन्छौँ कमसेकम यो पिटिसन कमिटीमा जाओस्। त्यहाँनिर यो आवेदनमाथि विशेष यो भूभाग जुन चाहिँ आजको दिनमा एउटा असमञ्जसको स्थितिमा बसेको छ त्यसलाई संविधानको अनुसूचीमा हाल्ने माथि चाहिँ एउटा बहस पनि होस् र त्यो एउटा तपाईँको जुन चाहिँ एउटा प्रोसेस छ त्यो एउटा कन्स्टिट्युसन प्रोसेस त्यो पनि सुरु होस् भनेर चाहिँ हामीले आज 2वटा चिठी चाहिँ हामीले विशेष पिटिसन अफ कमिटी राज्यसभा लोकसभा 2जनाको सांसदको माध्यमबाट चाहिँ हामीले प्रेषित गरेका छौँ। गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा 2 कालेबुङ जिल्ला समिति कार्यकारी अध्यक्ष प्रबल तामाङ लगायत कालेबुङ कलेज कमिटी विद्यार्थी मोर्चाका विभिन्न पदाधिकारीहरूले पार्टीबाट राजीनामा दिएका छन्। प्रबल तामाङले गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाभित्र ग्रुपिजम र गुटबाजी मात्र रहेको आरोप लगाउँदै आफूले असल राजनीति गर्न चाहेको भए तापनि पार्टीमा गुटबाजीको कारण आजदेखि पार्टीमा नरहेको बताएका छन्। आज 5 अगस्त 2021 म प्रबल तामाङ गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा 2 का वर्किङ प्रेसिडेन्ट कालिम्पोङ डिस्ट्रिक्ट कमिटीको पद अधिकारबाट आज हामी राजीनामा दिँदैछौँ। म लगायत कालिम्पोङ कलेज गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा 2 का कलेज कमिटीका वर्किङ प्रेसिडेन्ट, भाइस प्रेसिडेन्ट, एसिस्टेन्ट जेनरल सेक्रेटरी र अर्गनाइजिङ सेक्रेटरीले पनि आज हामी राजीनामा दिँदैछौँ। धन्यवाद। विशेष गरी गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा 2 बाट राजीनामा दिने कारण चाहिँ हाम्रो चाहिँ मैले असल राजनीति गर्नको लागि गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा 2 सँग जोडिएको थिएँ, तर मलाई गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा 2 भित्र पार्टीभित्र फुट र ग्रुपिजमको मात्र देख्न पाएँ। यसै कारण चाहिँ हामी आज गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा 2 बाट राजीनामा दिँदैछौँ। यसैले आज म सम्पूर्ण मिडिया तर्फबाट कालिम्पोङ गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा 2 बाट चाहिँ हामी अफिसियली अलग भएको घोषणा गर्दछौँ। भोइस अफ नेपालका फाइनलिस्ट ग्लेनबर्न चियाबारी निवासी आर्यन तामाङलाई जिताउन गठन भएको आर्यन तामाङ फ्यान क्लबलाई गोजमोमो 2 टिस्टा शाखाले आर्थिक सहयोग प्रदान गरेको छ। आर्यन तामाङलाई जितको शुभकामना दिँदै गोजमोमो केन्द्रीय समिति सदस्य विशाल राईले आर्यन तामाङ दार्जिलिङ पहाड मात्र नभएर सम्पूर्ण गोर्खा समाजको निम्ति गौरवको विषय रहेकोले सबैले जातीय जितको निम्ति आर्यन तामाङलाई भोट लगाएर विजय बनाउने अपिल गरेका छन्। यही हप्ता चाहिँ त्यो फाइनल राउन्ड सम्पन्न हुँदैछ। त्यसमा जतिसक्दो अब दार्जिलिङ पहाडको सबै सङ्घ संस्थाहरूको विभिन्न पोलिटिकल पार्टीहरूको व्यक्ति विशेषहरूले समाजहरूले जे जति सक्छ उहाँहरूलाई अब सहयोग गर्दै आउँदैछ। अब हजुरहरूले अब हाम्रो भाइको निम्ति के कसो भाइलाई विनर बनाउनु भन्ने एउटा हेतुले हजुरहरूले के कसो अब सहयोग गर्नुभएको छ, त्यसको लागि हामी पनि सम्पूर्ण आर्यन तामाङ फ्यान क्लबको तर्फबाट फेरि पनि धन्यवाद दिन चाहन्छु। लग्जरी ट्याक्सी ड्राइभर वेलफेयर एसोसिएसनद्वारा टाउन हलदेखि इस्ट मेन रोडसम्म बाटो नाली आदि सरसफाई गरिएको छ। विशेष गरेर बाटो किनारको झोडीले गाडी कुदाउन असुविधा भइरहेको हुनाले एसोसिएसनले सामाजिक कार्य अन्तर्गत आज सरसफाई गरिएको कार्यकारी सदस्य रविलाल छेत्रीले जनाएका छन्। यो अब जस्तै यो जङ्गलहरूले गर्दाखेरि यहाँ बहुत गाडी यातायात गर्दाखेरि उताको गाडी देखिँदैन, उताको स्कुटरहरू त्यो हिँड्दाखेरि भयङ्कर प्रब्लम भइरहेछ। त्यसले गर्दाखेरि त्यसै पनि यहाँनिर डिएम अफिसहरू, म्युनिसिपालिटी अफिसहरू, हेड अफिस मेन जग्गा यो परेको हुनाले यहाँदेखि लिएर हामीहरूको टार्गेट छ पर इस्टमेन रोड पनि पुरै यस्तो जङ्गलहरू पुरै भइसकेको छ। त्यसले गर्दाखेरि गाडी पास हुनुको लागि भयङ्कर मुस्किल परिरहेछ हामीहरूलाई। त्यसले गर्दाखेरि अब यो त्यसै पनि हाम्रो एउटा दसैँ जस्तो एउटा 15 अगस्त आउँदैछ, त्यसको उपलक्ष्यमा पनि त्यसलाई मध्यनजर राखेर हामीले यो कार्यहरू गरिराखेको छौँ। यो हर वर्ष हामीले एउटा सोसियल गर्ने हुनाले आज पनि यो दिन परेको हुनाले हामीले
साथीभाइ सबै मिलेर लग्जरी ट्याक्सी ड्राइभर वेलफेयर एसोसिएसनबाट हामीहरू यो कार्यहरू गरिराखेको छौँ। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। अभागोले भारतीय गुट महासचिव एसपी शर्माको आमरण अनसन 5औं दिन पनि यथावत। अनसन र भाजपालाई दिनुपर्ने दबाउ विषय लिएर अभागोलीद्वारा डाकिएको सर्वदलीय बैठक सम्पन्न। यो समय सबै एक भएर भाजपालाई दबाउ दिनुपर्ने प्रतिनिधिहरूको भनाई। आगामी दिनमा विभिन्न कार्यक्रम लिएर यसलाई सशक्त रूपमा अघि बढाउने अभागोली उपाध्यक्ष विक्रम आदिराईको भनाई। अनसनमा बस्ने एसपी शर्मालाई पीपीएस र 11 जात गोष्ठी विषय सोध्ने नैतिक अधिकार नभएको कल्याण देवानको भनाई। हाइवे 10 को जीर्ण अवस्था र अन्य विषय लिएर कालेबुङ चालक महासङ्घले बुझायो जिल्लापाल समक्ष ज्ञापन। अनि दार्जिलिङ कालेबुङको भूभागको संवैधानिक विषय लिएर सांसद मार्फत पिटिसन कमिटीलाई केकेएसको पत्र। हवस् दर्शकवृन्द, यो थियो अहिलेको समाचार। भोलि अन्य समाचारका साथ उपस्थित हुनेछौँ। तबसम्मको निम्ति मलाई समाचारबाट बिदा दिनुहोस्। नमस्कार। सिसी स्पोर्ट्स ग्यालरी, यहाँ तपाईँले सबै प्रकारका खेलकुदको सामग्रीहरू पाउन सक्नुहुनेछ। यहाँ नामी कम्पनीहरूका फुटबल, भलिबल, बुट, ऱ्याकेट, स्पोर्ट्स सू अनि सम्पूर्ण एथलेटिक्स किट्सहरू पाइन्छ। यसका साथै यहाँ तपाईँले विभिन्न प्रकारका जर्सी, ट्र्याक सुट अनि आकर्षक ट्रफीहरू पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् सिसी स्पोर्ट्स ग्यालरी, मेन रोड, कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9851731557 अनि 9064489917। Kalimpong is a beautiful hill station in the state of West Bengal, India, surrounded by majestic mountains, lush tropical gardens and crystal clear lakes. Kalimpong is a paradise for people who consider education as a basic need. They have keen interest to learn and get selection at different competitive examinations. Here, ABJ Tutorials Kota Private Limited Kalimpong branch is making an edge towards sharpening Kalimpong again as an educational hub for students by having Kota faculties in Kalimpong with best academic excellence and personal care. We prepare students for competitive exams like IIT, JEE, NEET, board exams, scholarships like KVPY and NTSE. We have experienced and best faculties from Kota, Rajasthan. We give ultimate personal care to the students, doubt removal classes and ABJ test series. ABJ Tutorials Kota offers pre-foundation course for class 8th, 9th and 10th, foundation course for JEE, Men's Advanced and NEET to class 10th and 11th moving students, fresher course for JEE, Men's Advanced and NEET to class 11th pass and 12th moving students, IIT JEE, Men's Advanced and NEET for 12th pass students, target batch for IIT JEE and NEET for 12th pass students. Hello Kalimpong, we ABJ Tutorials Kota Private Limited welcomes you to our Kalimpong Center, where we promises you to deliver the quality, not the crowd. Here we are committed to give the best IIT JEE, NEET means Medical Entrance Examination test, as well as Olympiads and NTSC and board preparations also. We can do it by our best faculty team from Kota provides the best academic excellence as well as the best personal care, providing the best academic excellence in the town. Now you can visit ABJ Tutorials Kota Kalimpong Center. For further details, please contact us. डॉक्टर्स को लोग भगवान का रूप मानते हैं, लेकिन डॉक्टर्स की असली ताकत होती है उनका सपोर्टिंग स्टाफ।
और पिछले 20 सालों से DPMI तैयार कर रहा है दुनिया के सबसे बेहतरीन पैरामेडिकल प्रोफेशनल्स, जिन पे बड़े से बड़े हॉस्पिटल और डॉक्टर भरोसा करते हैं। इसलिए तो आज DPMI के पास आउट देश विदेश के बेहतरीन हॉस्पिटल्स में नामी डॉक्टर्स के साथ में काम कर रहे हैं। DPMI, सम्मान के साथ सुनिश्चित रोजगार। न्यू लाइफ मेडिकल स्टोर, जहाँ विभिन्न रोग विशेषज्ञ डाक्टरहरू रहनेछन्, जस्तै ऑर्थोपेडिक सर्जन डाक्टर MK हलदार दिउँसो 12 बजेदेखि 2 बजेसम्म, डाक्टर भास्कर पौल बिहान 8:30 देखि 10 बजेसम्म अनि बेलुकी 4 देखि 5 बजेसम्म। चाइल्ड स्पेशलिस्ट डाक्टर AK विश्वास अनि डाक्टर श्रीतमा चौधरी बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। गाइनोकोलोजिस्ट डाक्टर सञ्जय मजुमदार बिहान 9 बजेदेखि 5 बजेसम्म। फिजिशियन डाक्टर आरो कार्थक दिउँसो 12 बजेदेखि 2 बजेसम्म। डर्मेटोलोजिस्ट डाक्टर अभिमन्यु गर्ग बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। जेनरल सर्जन डाक्टर इन्द्रजित पौल बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। ENT एन्ड हेड नेक सर्जन डाक्टर अनुराग प्रधान दिउँसो 12 बजेदेखि 2 बजेसम्म। चेस्ट एन्ड टिभी जेनरल फिजिशियन डाक्टर कौशिक पल बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। सबै डाक्टरहरू प्रत्येक सोमबारदेखि आइतबारसम्म रहनेछन् भने न्युरो सर्जन डाक्टर पराग कुमार अग्रवाल महिनामा 1 आइतबार रहनेछन्। यहाँ सबै प्रकारको ब्लड, स्टुल, युरिनको जाँच गरिन्छ, त्यो पनि फ्री होम कलेक्सन साथै होम डेलिभरी औषधिको सुविधा पनि राखिएको छ। यसका साथै यहाँबाट रेन्टमा अक्सिजन सिलिन्डरहरू पनि पाउन सक्नुहुनेछ। सम्पर्क गर्नुहोस् न्यू लाइफ मेडिकल स्टोर, KD प्रधान रोड नियर डिस्ट्रिक्ट हस्पिटल अपोजिट MRI एन्ड एक्सरे सेन्टर कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9800333776 अनि 9733376088। नाक कान घाँटीको केही समस्या परे सोझै आउनुहोस् आदित्य फार्मेसी, जहाँ ENT सम्बन्धी बिमारहरू जस्तै कान पाक्नु, दुख्नु, घाँटी दुख्नु, साइनस आदि समस्याहरूको भिडियो दूरबीनद्वारा जाँच एवं अपरेसन गरिन्छ। ENT विशेषज्ञ डाक्टर SK शाह MBBS MS ENT प्रोफेसर अफ MMC मेडिकल कलेज तेलङ्गानाले यी बिमारहरूको उपचार गर्नेछ, त्यो पनि एडभान्स टेक्नोलोजीद्वारा। डाक्टर रहने समय प्रत्येक सोमबारदेखि शनिबार बिहान 9 बजेदेखि बेलुकी 6 बजेसम्म। यसका साथै रिङ्गटा लाग्नु, थाइरोइड, स्किन प्रब्लम, नसा रोग, कान कम्ती सुन्नु, नाकको हड्डी साथै मासु पलाउनु जस्ता समस्याहरूको पनि यहाँ जाँच गरिन्छ। यहाँ तपाईँले सबै प्रकारको औषधि एवं सर्जिकल सामग्रीहरू लगायत कोभिडको निम्ति चाहिने आवश्यक सामग्रीहरू, अक्सिजनदेखि मास्कसम्म, त्यो पनि होलसेल रेटमा पाउन सक्नुहुनेछ। आउनुहोस् आदित्य फार्मेसी, 10 माइल RC मित्री रोड नियर शर्मा नर्सिङ होम कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9679003878 अनि 8250854583। चौहान फ्लावर सेन्टर, जहाँ विभिन्न थरीका फूल अनि सागसब्जीको बिउ बिरुवा, च्याउका बिउहरू, इन्डोर आउटडोर प्लान्ट्स, सबै साइजको फ्लावर पट, डेकोरेसन आइटम, बुके, कट फ्लावर, अर्ग्यानिक मल, परलाइट, कोकोपिट, अग्रोसेट नेट, सिल्पौलिन, एक्वेरियम, गार्बेज ब्याग,
कार अनि स्कुटी बाइकहरूको कभर, रेनकोट, पाल्तु कुकुरको निम्ति पौष्टिक आहारहरू आदि पाउन सक्नुहुनेछ। खेतीपातीको निम्ति चाहिने आवश्यक सामग्रीहरूसँगै जानकारी अनि सुझाव चाहिएको छ भने आउनुहोस् चौहान फ्लावर सेन्टर, आरसी मिन्त्री रोड, सिके चोक नजिक, कालेबुङ। सम्पर्क नम्बर 9735878113 अनि 9933573945। के तपाईले घरको निम्ति विभिन्न इलेक्ट्रोनिक सामानहरू यदि फाइनेन्सको सुविधा भए किन्ने मन बसाल्नु भएको छ? त्यसो भए आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, जहाँ तपाईले बजाज अनि एचडीबी फाइनेन्सको सुविधामा स्मार्टफोनहरू आइफोन, OnePlus, रियलमी, रेडमी, एमआई, भिभो, ओप्पो, स्यामसङ साथै एलजी अनि प्यानासोनिकका टिभी र एलइडी होम थिएटरहरू पनि पाउन सक्नुहुनेछ, त्यो पनि 0% इन्ट्रेस्टमा। आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, मेन रोड बिलो झोपा कम्प्लेक्स। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9934833552 अनि 035522562885। MS Gateway Pharmacy, building our customer satisfaction. मोटर स्ट्यान्ड नियर दार्जिलिङ सिन्डिकेट, कालिम्पोङ, जहाँ तपाईले विभिन्न औषधिहरूको साथमा ब्लड सुगर मसिन, वकर, प्रोटिन सप्लिमेन्ट, चेयर कमोड, एडल्ट डाइपर्स, कस्मेटिक्स साथै भेटनेरी मेडिसिनहरू पनि पाउन सक्नुहुनेछ। साथै कालेबुङमा पहिलो चोटि साइकेट्रिस्ट डाक्टर अरुणिमा घोष उपचारको निम्ति प्रत्येक सोमबार अनि बुधबार रहनेछन्। यसरी अर्थोपेडिक्स डाक्टर एजी तायङ अनि स्किन डाक्टर, फिजिसियन, गाइनकोलोजिस्ट डाक्टरहरू पनि रहनेछन्। आजै आउनुहोस् MS गेटवे फार्मेसी। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8967851139 अनि 9733573393। विभिन्न प्रकारका औषधि साथै बिमारीहरूका निम्ति चाहिने आवश्यक सामानहरू पाइने पसल हो सचिन मेडिकल। यहाँ तपाईले भेटनरी मेडिसिन, पतञ्जलि अनि अक्जेम प्रोडक्ट्स बाहेक नामी कम्पनीका कस्मेटिक प्रोडक्टहरू, बायोटिक स्किन हर्बल, सुगर कलर कस्मेटिक्स, कलर इसेन्स कलर कस्मेटिक्स सितै अरू प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। यहाँ व्हील चेयर, चेयर कमोड, वकिङ स्टिक्स, बेबी एन्ड अडल्ट डाइपर्स, हिक्स डिजिटल बीपी मसिन, थर्मोमिटर आदि पनि पाइन्छ। यहाँ जेनरल फिजिशियन अनि अर्थोपेडिक्स डाक्टर एस सितलिङ, जेनरल फिजिशियन एन्ड ग्यास्ट्रोलोजिस्ट डाक्टर डीके ब्यानर्जी अनि स्किन स्पेशलिस्ट डाक्टर देवराज भट्टाचार्य उपलब्ध रहनेछन्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् सचिन मेडिकल, DS गुरुङ रोड नियर एक्सिस ब्याङ्क, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9832434967 अनि 75018872268। जापानिज भाषा सिक्न चाहने युवतीहरूको निम्ति सुनौलो अवसर। चित्रभानु ILNFS कालेबुङले जापानिज भाषामाथि प्रशिक्षण शिविर चलाइरहेको छ। यो प्रशिक्षण केवल 20 देखि 29 वर्षसम्मका युवतीहरूको निम्ति मात्र रहनेछ, जसले 12 पास अनिवार्य रूपले गरेको हुनुपर्नेछ। ट्रेनिङ पछि जापान ओल्ड एज नर्सिङ होममा जब प्लेसमेन्ट दिइनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9641050604। प्रिन्ट इन कालिम्पोङ, वी प्रिन्ट योर इमेजिनेसन। यहाँ तपाईले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईले टिबेटन खादा, ध्वजा, झण्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईले आकर्षक मेमेन्टो, ट्रफी, सौभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस्। प्रिन्ट इन कालिम्पोङ, आरसी मिन्त्री रोड अपोजिट जियो अफिस, 10 माइल, कालिम्पोङ। सबै प्रकारको प्रिन्ट इन सल्युसनको निम्ति सम्पर्क गर्नुहोस्। प्रिन्ट इन कालिम्पोङ, कन्ट्याक्ट नम्बर 9332267444 अनि 9339406039।
आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945 83272030027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास रिसिडोट नियर डेभिड ग्यास अपोजिट कृष्ण मार्बल कालिम्पोङ, जहाँ तपाईँले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईँले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल्स सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स कालिम्पोङ 10 माइल रिसी रोड नियर ब्याङ्क अफ बरोदा। यहाँ तपाईँले पाउनुहुनेछ मोडलर किचन, स्टिल रेलिङ, एल्युमिनियम विन्डो, PVC फल्स सिलिङ, इलेक्ट्रिक सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईँले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईँले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्। क्यालिबर अप्टिकल अपोजिट डाक्टर सोनाम ENT 10th माइल सहित डिबीगिरी रोड कालिम्पोङ। तपाईँको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू भोग, रेब्यान, पुलिस, गेज, ID, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्सिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर कञ्चन सिनेमा हल सहित दल बहादुर गिरी रोड कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ। अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईँहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697।
अद्वैत मोटर्स 9th माइल कालिम्पोङ, अथराइज डिलर अफ यामा टु व्हिलर्स। सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईँले पाउनुहुनेछ। यहाँ तपाईँले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।